नमस्कार साथीहरु स्वागत छ तपाईलाई आजको यस भिडियोमा अब गाइस तपाईहरुले आफ्नो मोबाइल फोनको RAM लाई इन्क्रीज गर्न सक्नुहुन्छ RAM बढाउन सक्नुहुन्छ अब यो कुरा धेरैलाई जोक जस्तै लागेको होला है र अब धेरैले सोच्नुहुन्छ है मोबाइल फोनको पनि RAM का इन्क्रीज हुन्छ मोबाइल फोनको RAM त मोबाइल भित्र इनबिल्ड हुन्छ त्यहाँ नि एउटा चिप जस्तै किट जस्तै हालेको हुन्छ अब त्यसलाई कसरी इन्क्रीज गर्न सकिन्छ यो कुरा पनि साथीहरु तपाईको साँचो हो कि मोबाइल फोन भित्रको RAM ले हामीले इन्क्रीज गर्न सक्दैनौ तर गाइस मोबाइल फोनबाट तपाईहरुले भर्चुअल RAM क्रिएट गर्न सक्नुहुन्छ यो कुरा हामीले पहिला पनि गर्न सक्यौ मोबाइल फोनलाई रुट गरेर तर गाइस अलिकति मोबाइल फोनमा नयाँ नयाँ फिचरहरु एड भएको छ अलिकति एडभान्स फिचरहरु एड भएको छ जुन फिचरको मद्दतबाट तपाईहरुले मोबाइल फोनको RAM लाई इन्क्रीज गर्न सक्नुहुन्छ एउटा भर्चुअल RAM क्रिएट गर्न सक्नुहुन्छ र यो RAM जब तपाईले इन्क्रीज गर्नुहुन्छ भने यसले साथीहरु तपाईलाई धेरै नै फाइदा गर्छ तपाईको मोबाइल यदि ह्याङ भएर चलिराछ भने त्यसलाई अलिकति स्पीड अप गर्दिन्छ गेमिङहरु गर्नुहुन्छ भने अलिकति राम्रो गेमिङ तपाईको हुन्छ र मोबाइलमा धेरै मल्टिटास्किङहरु गर्नुहुन्छ भने त्यो पनि तपाईको स्मूथ तरिकाले हुन्छ सो यो सब कुराको साथीहरु तपाईलाई मोबाइल फोनको RAM इन्क्रीज गर्दाखेरि तपाईलाई फाइदा हुन्छ अब यो फिचर साथीहरु प्राय जसो सबै मोबाइल फोनमा अहिले विस्तारै आउँदै छ है तर यो फिचर यदि तपाईले MI को मोबाइल युज गर्नुहुन्छ भने हुन त अरु मोबाइलमा पनि छ तर यहाँ नि त म तपाईलाई MI को मोबाइलको एक्जामपलबाट बुझाउँछु है सर्वप्रथम त साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनको अबाउटमा गएर चेक गर्नुस् तपाईको MI मोबाइल फोनमा MI UI भर्जन कुन हो यो चाहिँ साथीहरु तपाईले MI UI भर्जन 12.5.4 मा पाउनुहुन्छ सो मैले चेक गर्दाखेरि मेरोमा यही भर्जन थियो अब गाइस तपाईले यदि आफ्नो RAM लाई इन्क्रीज गर्नु छ भने यसको लागि तपाईहरुलाई आफ्नो मोबाइल फोनको सेटिङमा जानु पर्छ सेटिङमा गएर तपाईहरुले अलिकति स्क्रोल डाउन गर्नुभयो भने यहाँ नि तपाईले पाउनुहुन्छ एउटा एडिशनल सेटिङ भन्ने एउटा सेटिङ यो अप्सनमा टच गर्नुस् अब साथीहरु तपाईहरु तल गर्नुभयो भने यहाँ नि तपाईले एउटा अप्सन पाउनुहुन्छ एउटा सेटिङ पाउनुहुन्छ मेमोरी एक्सटेन्सन सो यो अप्सनमा एकचोटी यसरी टच गर्नुस् अब यो मेमोरी एक्सटेन्सनमा साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो तपाईकोमा अफ होला अब सर्वप्रथम त यसलाई हामीलाई अन गर्नुपर्छ र त्यो भन्दा अगाडि यसको मेसेज पनि साथीहरु तपाईहरु पढ्न सक्नुहुन्छ यसलाई जब तपाईहरुले अन गर्नुहुन्छ भने यसले तपाईको मोबाइल फोनमा 3GB सम्म RAM लाई बढाइदिन्छ जस्तै कि यो मेरो मोबाइल फोनमा 8GB RAM छ सो मेरोमा 3GB देखाइराछ तपाईको यदि 4GB छ भने 1GB एक्स्ट्रा तपाईले इन्क्रीज गर्न सक्नुहुन्छ 6GB छ भने 2GB एक्स्ट्रा इन्क्रीज गर्न सक्नुहुन्छ सो मोबाइलको स्पेसको हिसाबले यो फरक फरक हुन्छ र यसमा एउटा कुरा के भनिराछ भने यो इन्क्रीज गर्नु भयो भने तपाईको मोबाइल फोनको स्टोरेज यसले अलिकति अकुपाई गर्छ अलिकति मेमोरी पनि युज गर्छ किनभने तपाईको मेमोरीलाई युज गरेर तपाईको मोबाइल फोनमा यसले एउटा भर्चुअल RAM क्रिएट गर्छ सो अब यसलाई यहाँबाट अन गर्दिनु भयो भने अब यसले भन्छ तपाईलाई आफ्नो मोबाइल फोनलाई रिस्टार्ट गर्नलाई अब मोबाइललाई रिस्टार्ट गर्दिनु भयो भने तपाईको मोबाइल फोनमा यो 3GB एक्स्ट्रा RAM एड भइहाल्छ अब साथीहरु यहाँनिर के हुन्छ भने कुनै कुनै मोबाइल फोनको तपाईले सेटिङमा गएर अल स्पेसमा गएर RAM चेक गर्नु भयो भने त्यहाँनिर देखाउँछ 8GB प्लस 3GB एक्स्ट्रा RAM भनेर तर यो MI को मोबाइल फोनमा देखाउँदैन तर अरु मोबाइल फोनहरु युज गर्नुहुन्छ भने अरु मोबाइल फोनमा तपाईलाई इनबिल्ड RAM कति छ त्यो पनि देखाउँछ र एक्स्ट्रा तपाईले कति इन्क्रीज गर्नुभयो त्यो पनि देखाउँछ सो यसरी तपाईहरुले आफ्नो मोबाइल फोनको RAM लाई इन्क्रीज गर्न सक्नुहुन्छ र मजाले आफ्नो गेमिङहरु गर्नुहुन्छ मोबाइलमा अरु कामहरु गर्नुहुन्छ भने स्मूथली तरिकाले यो सब कुरा गर्न सक्नुहुन्छ सो मलाई लाग्छ साथीहरु तपाईहरुले सबै कुरा बुझि सक्नु भएको होला भिडियो तपाईहरुको लागि हेल्पफुल भएको होला यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुस् र साइडमा काम लाग्ने भिडियोहरुको लिंक छ तपाईसँग थोरै समय छ भने यो दुईटा भिडियोलाई पनि चेक आउट गर्नु होला आजको यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल